पटक विचार गर्नुहोस्। 2038 सालदेखि 2078 सालसम्म कति पटक चुनाव भयो होलान् र कति पटक सरकार बदलियो होला। तर यो क्षेत्रका मानिसहरूले चाहिँ जति पटक सरकार बदलिए पनि जति जोगी आए कानै चिरिएका भन्ने जस्तो हालत बनाएको गुनासो गरेका छन्। 38 सालदेखि यो रोड जहाँको तहीँ भयो, जहाँको ताई भन्दा जस्ताको तस्तै। पहिला हामीले कोरे नाङ्ग्रा गरी कस्तै गाउँमा वडामा यो ट्र्याक्टर थियो, ट्र्याक्टरले आफै गई रोडा बोकी कस्तो राम्रो बनाएको बाटो यहाँ जाने यहाँका प्रतिनिधिले पर्छ अस्ति खनेर सब बखराबाट खत्तम बनाइदियो, आयो रिसले खन्यो जस्तै बकाबक खनिदियो, यस्तरी फालिदियो। नगरपालिकाकै नमुना रोड बनाउने भनेर आश्वासन दिइयो, 7.5 मिटरको पिच गरिने भन्ने कुराहरू पनि गरिए र दुईतर्फी नाला पनि बनाउने भन्ने कुराहरू गरियो। र अहिले चाहिँ कुनै क्षेत्रमा दुईतर्फी नाला बनिसके, कुनै क्षेत्रमा एकतर्फी नाला छ भने कुनै क्षेत्रमा नाला नै छैन। जहाँ नाला बन्नुपर्ने हो, जहाँ चाहिँ सबैभन्दा उच्च जोखिम थियो, जहाँ चाहिँ बर्खाको समयमा हिँड्न समेत गाह्रो हुन्थ्यो, त्यही क्षेत्रमा अहिले नाला नबन्ने कुराहरू आइरहेका छन्। र यो प्रसङ्गमा हामीले उक्त क्षेत्रका वडा अध्यक्षलाई सोध्दा उहाँले त्यहाँभन्दा पहिले गरिएका सबै कुराहरू सुन्नमा मात्रै आएको र वास्तविकता चाहिँ यस्तो नभएको भन्ने कुराहरू गर्नुभएको छ। तपाईँको अब के हुने भयो, रोड जति छ त्यति पुरानैमा हुने भयो कि जग्गा काटिएर पुरै कसरी हुने भयो, नालासहित हुने भयो, नाला बन्दैन भन्ने कुरा आयो गरे फेरि पहिला त सबै नाला सहित हो भन्ने कुरा आएको थियो त। त्यो क्षेत्रका जनताले भने हाम्रै चौराहाको सामु हामी सबै जनतालाई एक ठाउँमा राखेर यसै नगरपालिकाका राजा अर्थात् यस नगरपालिकाका मेयर महादेव बजगाईले नै स्वयं यो कुरा गर्नुभएको थियो भनेर ठाडै भन्नुभएको छ। अरे 7 मिटरको चौडाइमा रोड पिज हुने कालो पत्री हुने भन्ने थियो, के छ अहिले त्यो भनेको? खुद महादेव बजगाई हाम्रो लम्कीचुवाको मेयर प्रमुख राजाई भनौँ, उसले भनेको हो यसै एकल गरुवा चौरानिर आएर। तर अहिले हेर्दाखेरि त यो 7.5 मिटर होला जस्तो लाग्दैन त। 7.5 मिटर, 3 मिटर पनि छैन। अब त यस क्षेत्रका जनताहरूले नेताका कुरा सुन्नु र उनीहरूलाई विश्वास गर्नु भन्दा त उनीहरूको अनुहारै पनि हेर्न मन छैन भन्ने कुराहरू ठाडै गर्नुभएको छ। यो अवस्थामा पुर्याउनुमा अरू कसैको दोष नभएर उहाँहरूकै हात रहेको छ। हुनुको कारण यही हो कि बारम्बार जनतालाई दिइरहेको आश्वासन मात्रै। कालोपर त भन्दा पनि हामीले पहिला जस्तो बाटो हिँड्ने बाटो पनि छैन, यस्तो आफत छ जुन एकजना कोही न कोही आउने त होला, 10 वर्षपछि एकचोटि बन्ने त होला, इन्द्रणा आसरा भन्न कोही अर्को जन्मियो भने भन्यो। त्यसरी तपाईँहरूले कुरेर बस्नुभयो भने त यहीँ खाइरहेका त झन्झन मोटाउने भयो त मोटाइरहने मोटाइरहेछन् त गर्ने क्या हाम्रो लाग्ने क्या त हेर्नु, खानेपानीको आठसम्म कति मोटाएका छन्, अब त्यहाँ कति कसै हाम्रो केही लागेन त्यहाँ त्यस्तै भइरहेको छ। यहाँ चाहिँ नि बजगाईजी कतिचोटि आउनुभयो, यहाँ कतिचोटि आज नै भोलि बनाउँछ, पर्सि भोलिबाट काम सुरु हुन्छ, पर्सिबाट काम सुरु हुन्छ भने यो व्यस्त हालत बर्खा भइगयो, अब के हुने त यसमा केही हुन्छ? अब के भन्नुहुन्छ जनप्रतिनिधिलाई? अब के जनप्रतिनिधि भन्दा थाकि हामी त दिक्क भइकन यिनीको मुखोडे अनुहारै हेर्न। तपाईँले अहिलेसम्म 38 सालसम्म यहाँ बस्नुभयो, कोही एउटा यस्तो व्यक्ति पाउनुभयो कि नै जो चाहिँ तपाईँको नजरमा राम्रो लाग्यो? एउटा पनि पाएनौँ हामीले, कोही पाएनौँ, कोही पनि छैन, एकजना पनि छैन, एकजना पनि छैन, सब व्यस्त। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा क्लिक गरी नजिकै आउने बेल आइकनमा क्लिक गरी अल सिलेक्ट गरिदिनु होला, ताकि हामीले हाल्ने कुनै पनि खबरहरू तपाईँले सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुनेछ। उक्त ठाउँका जनतालाई न्याय दिने तपाईँको धारणा र तपाईँको विचार छ र तपाईँले तिरेको करको पैसाको पनि दुरुपयोग भएको जस्तो तपाईँका मनमा फिलिङ छ भनेपछि तपाईँले पछि भिडियो हेर्नुहोस्, तर पहिले यो भिडियोलाई सेयर गर्नुहोस्। लम्कीचुवा नगरपालिका वडा नम्बर 9 स्थित प्रतापपुर एकलगरुवा भन्ने क्षेत्रमा योभन्दा पहिले जब गाविस थियो त्यतिखेर आफै मेहनत गरेर जनताहरूले गाविसकै सबैभन्दा राम्रो रोड बनाएका थिए, तर अहिले उहाँहरूकै त्यो रोड वडाकै सबैभन्दा खतम रोडमा परिणत भएको छ र यसको पुराभन्दा पुरा दोष जान्छ अहिलेको सरकारलाई। उहाँहरूले अहिलेसम्म जति पटक पनि चुनाव भएको छ हामीले सिर्फ भोट हालेका छौँ त सूर्यलाई मात्रै भन्ने कुराहरू पनि गर्नुभएको छ। कति वर्ष भयो हजुर यहाँ बस्न लागेको? म 39 सालमा आएको यहाँ बसोबास गरेको। यहाँ चाहिँ 39 सालसम्म तपाईँले लगभग कतिचोटि चुनावमा भोट हाल्नुभयो?
मैले त 39 साल 50 सालदेखि हो चुनावमा भोट हाल्न आएको डेली हो। तपाईँको प्रत्येक साल चुनाव हुन्छ त्यतिखेर नै एक नेकपा एमालेलाई दिएको हो। अहिलेसम्म पार्टी बदल्नु नै भएको छैन? अहिलेसम्म पार्टी पनि कुनै बदलिएको छैन। तर पार्टी पनि बदल्नु भएको छैन, तपाईँको गाउँको विकास पनि बदलियो जस्तो लागेन त? छैन छैन, बिल्कुल बदलिएको छैन, झन् खराब भइरहेको छ विकास भनेको त।